हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। थ्यांक यू सो मच। द युनाइटेड नेसन्स वर्ल्ड फुड प्रोग्रामले खबर दिएको यो कोभिड-19 को पेन्डेमिकको कारणले गर्दाखेरि लगभग 7 मिलियन मानिसहरू खाना नपाएर मर्यो भन्छ। यो 9 जुलाई 2021 को रिपोर्ट हो, तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ। अनि अर्को 1 सेप्टेम्बर 2021 को रिपोर्टले पनि के भन्छ भने एभ्री मिनट, हरेक मिनट 11 जनाहरू खाना नपाएर मरिरहेको छ। त्यो रिपोर्ट अनुसार 35 मिलियन पिपल डाइङ फ्रम हङ्गर वर्ल्ड वाइड। यो चाहिँ UN अफिसियलले भनेको, मतलब 35 मिलियन मानिसहरू संसारभरि मरिरहेको छ अरे खानु नपाएको कारणले गर्दाखेरि। अब खानाको विषयमा तपाईँले जान्नुभयो। अब पानीको विषयमा हेरौँ। मोर देन 1 बिलियन पिपल, बिलियन मानिसभन्दा पनि 100 करोड मानिसहरूभन्दा पनि बढी उनीहरूको जीवनमा सही पिउनु पानी छैन अरे। यहाँ भन्छ एटलिस्ट 3-4 मिलियन पिपल डाई एभ्री इयर अफ वाटर रिलेटेड डिजिज। यसको मतलब 3 देखि 4 मिलियन, त्यसको मतलब 30 लाखदेखि लिएर 40 लाखसम्म व्यक्तिहरू हरेक साल मर्ने गर्छ अरे, किनभने पानीको समस्याको कारणले गर्दाखेरि। अनि पानीको समस्या भएर रोग आएको कारणले गर्दाखेरि युनाइटेड नेसन्सको रिपोर्ट अनुसार 8,50,000 मानिसहरू हरेक साल मर्छ अरे, किनभने असल शुद्ध पानी नपाएर, सैनिटेसन नपाएर र हाइजिन नपाएको कारणले गर्दाखेरि। जिन्दगी यसमै अड्केको छ, के खाने, के लगाउने, के पिउने। यदि तपाईँले आफ्नो अतीतलाई जान्नुभयो र खोदाल्नुभयो भने तपाईँले आफूलाई पाउनुहुन्छ। हामी बढी पेटको लागि जिउँछौँ। साथी सङ्गीसँग कुरा गर्दाखेरि हामी बढी पेटको कुरा गर्छौँ। खाना, लाउन, पिउन त्यो कुरा बढी हुन्छ। पढाइको छोराले यति कमायो, पढाइको छोरीले यति कमायो, पढाइको उसले यति कमायो। यो सबै वास्तवमा के को लागि हो भने के खाने, के लगाउने, के पिउनेको लागि मात्र हो। यसरी नै 1 नम्बर म भन्न चाहन्छु, फुड, क्लोथ एन्ड हाउस आर आवर ह्युमन फर्स्ट प्रायोरिटी। यदि तपाईँले मानवको विषयमा मजाले उनीहरूको बुद्धि, उनीहरूको गर्ने चरित्र, उनीहरूको बानीहरूलाई तपाईँले पढ्नुभयो भने म्याक्सिमम यो संसारको मानवले नै खाना, लाउन, पिउन र घरमा बस्ने कुरालाई प्राथमिकता दिन्छ। पेटको लागि भने यो त कमन फ्रेज भएको छ, तिमीहरूको लागि, पेटको लागि गरेको। यसै कारणले गर्दाखेरि हामी धेरै समय आफ्नो एनर्जी र आफ्नो धेरै कुराहरू फोकस लगाउँछौँ। त्यसको कारण यही हुन्छ ताकि पर्याप्त खाना हाम्रो जीवनमा आओस्, पर्याप्त खाना हाम्रो परिवारमा आओस्, पर्याप्त कपडा आओस् र असल घर हाम्रो जीवनमा होस् भनेर हामी आफ्नो बालबालिकाको निम्ति काम गर्छौँ, ताकि उनीहरूको पेटको निम्ति। हामी परिश्रम गर्छौँ परिवारको पेटको निम्ति। त्यसको मतलब जति पनि संसारमा तपाईँले मानिसहरू भेटाउनुहुन्छ नि, उनीहरूको फर्स्ट प्रायोरिटी नै यही छ कि काम गर्ने ताकि धेरै खाना आओस्, पिउन आओस्, लगाउने प्रशस्त होस् भनेर। हामी घर छोडेर जान्छौँ, कसैले पत्नी छोडेर जान्छ, कसैले परिवार त्यागेर जान्छ विदेशमा। कति पीडा हुन्छ, दुःख हुन्छ। त्यसको कारण एउटै हो, ताकि त्यो पत्नीलाई, परिवारलाई असल खाना, असल पिउन, असल लगाउने कपडा पर्याप्त होस् भनेर। मजाले हेर्दा तपाईँले पाउनुहुन्छ जति पनि संसारमा मानिसहरू छ नि, यहाँदेखि त्यहाँ जान्छ, यो देश छोडेर त्यो देशमा जान्छ। अनि उनीहरूले नयाँ इन्फर्मेसन्स, डाटाहरू कलेक्ट गरिरहेको हुन्छ। कहाँ चाहिँ धेरै कमाइ हुन्छ, कहाँ चाहिँ भविष्य राम्रो हुन्छ, ताकि राम्रो खाना आउन सकोस् परिवारमा, पर्याप्त पानी आउन सकोस् परिवारमा, लगाउने लुगा पर्याप्त होस् र घर होस् भनेर। चाहे जुनै वर्गको मानिस किन नहोस्, पहाडमा बस्ने मानिस या तराईमा बस्ने मानिस, पढेको या नपढेको, या देशमा, स्वदेशमा, विदेशमा, जहाँ पनि किन नहोस्, या अफ्रिकन किन नहोस्, अमेरिकन किन नहोस्, एसियन किन नहोस्, सबैको धेरै मकसद यही हुन्छ, भित्रीको चाहना चाहिँ यही हो, खाना, पिउन, लगाउन। 2 नम्बर, ह्युमन निड्स ड्राइभ रिलिजन। मान्छेको धर्मले नै वास्तवमा मान्छेको खाँचोको बढी कुरा गर्छ। माइल्स मुनरो भन्नुहुन्छ, जतिजनाहरूले विश्वासको कुरा गर्छ, वास्तवमा त्यो विश्वास चाहिँ यो कुराको लागि मात्र उनीहरूले प्रयोग गर्छ, ताकि धेरै खाना होस्, धेरै कपडा होस्
र प्रशस्त पानी र राम्रो घर होस् भनेर मात्र। विश्वासको विभिन्न डिपार्टमेन्टहरू छ। विश्वासले धेरै कुरा गर्न सक्छ। प्रभु येशू भन्नुहुन्छ विश्वास छ भने सबै कुराको सम्भव छ। तर धर्मले विश्वासलाई प्रमोट चाहिँ ती कुराहरू सामान्य कुरा पाउनको लागि मात्र युटिलाइज गर्छ अरे, खाना पिउन लगाउन र बस्न। धेरै मानिसहरू धर्म गर्ने गर्छन्। किन धर्म गर्ने गर्छन्? किन हामी जान्छौँ धर्मस्थानमा? त्यहाँ गएर हामी डिभोसन गर्छौँ, त्यहाँ गएर हामी वर्शिप गर्छौँ। तर धेरै मान्छेको चाहना चाहिँ त्यो धर्मस्थलमा गएर उनीहरूले आराधना गरेको भित्री हिडन एजेन्डा चाहिँ त्यही हो, हाम्रो परिवारमा पर्याप्त खाना होस्, हाम्रो परिवारमा पर्याप्त पानी होस्, हाम्रो परिवारमा पर्याप्त लगाउने कपडा होस् र राम्रो घर होस् भनेर त्यो चाहना हुन्छ अरे। धर्म र राज्यमा धेरै अन्तर छ। राज्यको ठुलो स्कोप छ, राज्यको चाहना ठुलो छ, तर धर्मको चाहना यही हुन्छ के खाने, के लगाउने, के पिउने भनेर। 3 नम्बर, द रङ प्रायोरिटिज अफ ह्युमन बिइङ, गलत उद्देश्य मानिसहरूको। गाडी तपाईँले किन्नुहुन्छ, तर गाडीलाई तपाईँले गाडीको कामको लागि प्रयोग नगरेर गलत कामको लागि प्रयोग गर्नुहुन्छ भने त्यो गलत उद्देश्य हो। कहिले तपाईँले आफूलाई प्रश्न गर्नुभएको छ मानव जातिको उद्देश्य के हो? मानिसलाई परमेश्वरले किन बनाउनु भयो? यदि मजाले निहाल्दाखेरि तपाईँले पाउनुहुन्छ धेरै मानिसहरू चिन्ता गर्छ। किन चिन्ता गरेको भने खानाको लागि, किन चिन्ता गरेको पिउनको लागि, किन चिन्ता गरेको बस्नको लागि, किन चिन्ता गरेको कपडाको लागि। अनि अब्राहम म्यास्लो जो अमेरिकन साइकोलोजिस्ट हुनुहुन्छ, जसलाई चाहिँ हायरार्की अफ निड्सको कारणले जानिन्छ, उहाँले के भन्छ भने सारा संसारको मानिसहरू वास्तवमा खाँचोले पीडित भएको हुन्छ र उनीहरूको भित्रको चाहना नै खाँचोले मोटिभेट भएर हिँडिरहेको हुन्छ। उहाँले के भन्नुभएको छ भने उहाँको थ्योरीमा प्राय जस्तोको खाँचो चाहिँ यही हुन्छ, पानी, 2 नम्बर खाना, 3 नम्बर कपडा, 4 नम्बर घर, अनि 5 नम्बर संरक्षण, अनि 6 नम्बर सुरक्षा, 7 नम्बर आत्मा वास्तविकता, अनि सिग्निफिकेन्ट अन्तमा भन्नुभएको छ त्यो चाहिँ महत्त्वपूर्णता। त्यसको मतलब जति पनि मानिसहरू छ नि, चाहे त्यो पढेको होस् अनपढ होस्, चाहे तराईमा बस्ने होस् कि पहाडमा बस्ने होस्, चाहे अमेरिकन होस् इन्डियन होस् या नेप्लिज होस् जापानिज होस्, धेरै मान्छेको भित्री चाहना चाहिँ के हुन्छ, यो खाँचोले नै उनीहरू पीडित भएको हुन्छ अरे। उनीहरू जिउँछन् अरे तर मनमा यही सोचिरहेको हुन्छ अरे, पानी, खाना, कपडा, घर, संरक्षण, सिक्युरिटी, सुरक्षा, अनि सेल्फ एक्चुअलाइजेसन, त्यो चाहिँ आत्मा वास्तविकता अन्तमा महत्त्वपूर्ण। समाजमा मेरो पनि महत्त्वपूर्ण हुनु पर्यो, मेरो पनि आत्माको वास्तविकता हुनु पर्यो, मलाई पनि सुरक्षा चाहियो, मलाई पनि संरक्षण चाहियो, मलाई पनि घर चाहियो, मलाई कपडा चाहियो, मलाई खाना चाहियो, पानी चाहियो। हामी धेरै कमाउने गर्छौँ र हाम्रो चाहना हुन्छ म धेरै कमाउनु चाहन्छु। अलिकति कमाउँछौँ त्यहाँदेखि हाम्रो दर्शन बढिहाल्छ, अझै त्योभन्दा डबल कमाउनु चाहन्छौँ। अनि जब हामीलाई एउटा गाडी आउँछ त्योभन्दा महँगो गाडी हामी चाहन्छौँ। यो किन? किनभने मान्छेको मनमा नि प्राय जस्तोको मनमा एउटै हुन्छ अरे, खाँचो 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 खाँचो। पानीको लागि, खानाको लागि, कपडाको लागि, घरको लागि, संरक्षणको लागि, सुरक्षाको लागि र आत्मा वास्तविकताको निम्ति र महत्त्वपूर्ण हामी समाजमा हाम्रो स्टेटस राम्रो होस् भनेर मानिसहरू यति परिश्रम गर्छ अरे। कतिले दिन रात काम गर्छ, कतिजनाले 2टा जब्सहरू गर्छ अरे। कारण यही हो कि हामीलाई यो पानीको चाहिँ समस्या बन्दै नहोस्, हाम्रो परिवारमा खानाको समस्या चाहिँ बन्दै नहोस्, कपडाको समस्या बन्दै नहोस्, बस्ने घरको समस्या नहोस्, सुरक्षाको समस्या नहोस् भनेर त्यही हुन्छ। कतिले त आफ्नो पत्नी पनि छोडेको हुन्छ, विदेश जान्छन्, कतिले आफ्नो बच्चाहरू छोडेर जान्छ, विदेश जान्छन्। कारण यही हो, कोही अस्ट्रेलिया जानु खोज्छन्, कोही अमेरिका जानु खोज्छन्, कोही युके जानु खोज्छन्, कोही पोर्चुगल जानु खोज्छन्, कोही खाडी मुलुक जानु खोज्छन् देश छोडेर। किन? भित्रको मकसद त्यही हो, पैसा कमाउनु। अफकोर्स त्यो एउटा कुरा हो, तर त्यो पैसा कमाएर चाहिँ के गर्ने? यही कुरा आउँछ, पानी पर्याप्त होस् परिवारमा, खाना पर्याप्त होस् परिवारमा, कपडा पर्याप्त होस्, घर होस् र यो सब थोक होस् भनेर। मान्छेको जति तपाईँले चरित्रहरू पढ्नुहुन्छ नि, चाहे तपाईँले अमेरिकनको चरित्र पढ्नुहोस् या जापानिजको, चाइनिजको, नेप्लिजको, इन्डियनको, जुनै पनि तपाईँले के पाउनुहुन्छ भने मान्छे भएर त खालि खाँचोले हिँड्दो रहेछ।
किन हामी धेरै पढेको? ताकि पढ्यो भने राम्रो जब पाउँछ। किन राम्रो जब गर्ने? ताकि त्यो जबको स्यालेरीले पर्याप्त खाना पानी घरमा हाम्रो कपडा होस् भनेर। किन हामी देश छोडेर विदेश जान्छौँ? किनभने त्यहाँ राम्रो काम पाउँछ। राम्रो कामले के गर्छ? धेरै पैसा कमाउन सक्छौँ। किन धेरै पैसा कमाउने? ताकि पर्याप्त पानी खाना कपडा हाम्रो परिवारमा होस् भनेर। अब यसले एउटा प्रश्न लिएर आउँछ, त्यसको मतलब मानव भएर जन्मिनुको मतलब चाहिँ के थियो? खाँचोको पछि पागल भएर हिँड्नु हो? तर त्योभन्दा पनि गहिराइमा सोच्दाखेरि तपाईँले नि एन्टायर वर्ल्डमा संसारको मानिसहरू यही कुराको पछि लागिरहेको छ। हो, कतिले भन्छ जागिरको पछि, कतिले भन्छ ठुलो बिजनेसको पछि, कतिले भन्छ अपग्रेडको पछि, तर वास्तवमा नि उनीहरू यही पानी खाना लगाउन र बस्नको निम्ति हो। हिन्दीमा भन्छ रोटी कपडा मकान। 4 नम्बर, रिलिजन मेक्स यु वरी अन वाट टु इट, वाट टु ड्रिङ्क, वाट टु वेयर। धर्मले बारम्बार तपाईँलाई त्यही कुराको बन्धनमा लान्छ र बारम्बार चिन्ता गर्ने व्यक्ति बनाउँछ तपाईँलाई। चिन्ता चाहिँ के को लागि? के खाने, के लगाउने, के पिउने। यदि एउटा बुवाले आफ्नो छोरीको लागि चिन्ता गर्छ अनि भन्छ मेरो छोरी हेरेर उसको भविष्य सोचेर मलाई चिन्ता लाग्छ, त्यो चिन्ता चाहिँ के को लागि हो भन्दाखेरि यो छोरीले कसरी खान्छ, यो छोरीले कसरी पिउँछ, यो छोरीले कसरी जिउँछ, त्यसको लागि नै चिन्ता। यदि आमा बुवाले छोरा हेरेर चिन्ता गर्छ भने नि चिन्ता त्यही कुराको लागि हुन्छ। यो छोराले कहाँबाट खान्छ, यो छोराले कहाँबाट पिउँछ र यो छोराले कहाँबाट कपडा लगाउन सक्छ, त्यसकै चिन्ता हुन्छ। तर प्रभु येशूको सोचाइ र मान्छेले जुन चाहिँ डिजाइन गरेको जुन चाहिँ कल्चर छ नि, त्यसमा भ्यास्ट डिफ्रेन्स छ। मत्ती 6:25 र 26 प्रभु येशू भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर, फिक्री नगर, फिक्री नगर। तर बारम्बार प्रभु येशू भन्नुहुन्छ फिक्री नगर भन्नु, तर पनि हामी फिक्री किन गर्छौँ? किनभने धर्मले तपाईँलाई नि फिक्रीको तपाईँलाई कैदी बनाउँछ, चिन्ता गर्ने कैदी बनाउँछ। तपाईँले प्रभु येशूलाई चिन्नु भएको 25, 30, 40, 15, 5 वर्ष भयो, तर यति पिरियडको टाइममा पनि आज पनि तपाईँ चिन्ता गर्नुहुन्छ। तपाईँको निन्द्रा छैन, तपाईँलाई डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, तपाईँको मेन्टल हेल्थ राम्रो छैन, तपाईँ भन्नुहुन्छ मेरो जागिर छैन, मेरो सो छैन, यो छैन, मेरो परिवार अप टु डेट छैन। एउटै कारणले हो, यु वरी के खाने, के लगाउने, के पिउने, यो चिन्ता गरेर हो। तपाईँको लागि सानो सूचना लिएर आएको छु। 5 सेप्टेम्बर 2021बाट ग्लोबल आइजिएम डिजिटल फेलोसिप चलिसकेको छ। यदि तपाईँ सङ्गतिविहीन हुनुहुन्छ, तपाईँले सङ्गति पाउनु भएको छैन, यदि तपाईँ परमेश्वरदेखि टाढो हुनुभएको छ तर तपाईँ फर्किनु चाहनुहुन्छ, तपाईँलाई यो समस्या छ, त्यो समस्या छ, तपाईँको लागि खुसीको खबर छ, हामी अनलाइन आइरहेको हुन्छु हरेक आइतबार। यदि तपाईँ सङ्गति चाहनुहुन्छ, तपाईँको सङ्गति छैन, आत्मामा बढ्नु चाहनुहुन्छ, तपाईँलाई कसले मेन्टोर दिएको छैन, तपाईँ यस्तो ज्ञानलाई पाउनु चाहनुहुन्छ जुन ज्ञानले तपाईँको जिन्दगीलाई उँभो लगेको, तपाईँ सप्रिनु चाहनुहुन्छ, तपाईँ साँच्चै नै फक्रिनु चाहनुहुन्छ, जिन्दगीमा तपाईँ फल फलाउनु चाहनुहुन्छ र जीवनमा शान्ति र ख्रिस्टको एकदम असल चेला बन्नु चाहनुहुन्छ भने नि म तपाईँलाई आइजिएम डिजिटल फेलोसिपमा स्वागत गर्न चाहन्छु। स्क्रिनमा हेर्नुहोस्, त्यो जुम आइडीको सबै कुरा पासपोर्टहरू तपाईँले पाउनुहुन्छ। हामी निश्चय नै भेट्नेछौँ, हामीलाई मौका दिनुहोस् अनि हाम्रो प्रार्थना छ अभियसली तपाईँको जिन्दगी परिवर्तन हुनेछ। गॉड ब्लेस यू। यदि तपाईँको प्रार्थनाको निवेदन छ, यदि तपाईँको गवाईहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। युएस र क्यानाडामा भएको र नेपालमा भएको, यहाँ जति पनि छ तपाईँले स्क्रिनमा देख्नुभएको हाम्रो टेलिग्राम, वाट्सएप, भाइबर छ, त्यहाँ सबैमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। गॉड ब्लेस यू। जुन चाहिँ अब्राहम म्यास्लो जो अमेरिकन साइकोलोजिस्टले भन्नुहुन्छ सारा संसारको मान्छेहरू चाहिँ वास्तवमा खाँचोको पछि हुन्छ र उनीहरूको मकसदै खाँचो पुर्याउनुको लागि दौड भाग गर्छ। तर प्रभु येशूको फिलोसफी कति डिफ्रेन्ट छ। उहाँले के भन्नुभयो भने के खाने, के लगाउने, के पिउने चिन्ता नगर, चिन्ता नगर। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ रोप छर्छन्, न कट्ने गर्छन्, न भकारीमा बटुल्छन् र तिनीहरूको स्वर्गीय पिताले तिनीहरूलाई खिलाउनुहुन्छ। प्रभु येशूले भन्नुहुन्छ कि मानव जातिलाई चाहिने र मानव जातिले चाहिएको भन्दा पनि धेरै कुरा नि मैले सृष्टि गरिसकेको छु। चितवन मलाई मनपर्छ। चितवनमा बोटिङ गर्दाखेरि मैले त्यहाँ भेटाएँ कि साइबेरियाबाट उडेर आएको चराहरू,
त्यो चराको विषयमा मैले मजाले सोद्धाखेरि गाइडले भन्नुभयो यो चरा चाहिँ साइबेरियाबाट उडेर आउँछ, यो चराले माछा खाँदैन, तर यो चराले चितवनको खोलाको लेउ मात्र खान्छ। मेरो मनमा एउटा कुरा आयो, परमेश्वरले जुटाउनु भएको छ, तर यहाँको चितवनको लेउ चाहिँ त्यो साइबेरिया देशमा किन नजुटाउनु भएको? त्यत्रो चराहरू मेहनत र परिश्रम गरेर किन यहाँ आउनु पाएको? परमेश्वरले हामीलाई पर्याप्त दिनुभएको छ यो संसारमा। उहाँले रुख बनाइदिनु भएको छ, तर रुखलाई फर्निचर बनाउने काम चाहिँ हाम्रो। तर धर्मले के सिकाउँछ भने काखैमा आउँछ काम नगरिकन सिकाउँछ। त्यो पनि एउटा प्रब्लम हो। र प्रभु येशूको चाहना चाहिँ के छ भने चरालाई हेर, न बिउ छर्छन् न भकारीमा बिउ राख्छन्, परमेश्वरले खिलाउनुहुन्छ, तर चराले पनि काम गर्नु परेको छ। साइबेरियाबाट उडेर आएर नेपाल जस्तो एउटा चितवन ठाउँमा आएर उनीहरूको लागि पर्याप्त खाना तपाईँले पाउनुहुन्छ। 5 नम्बर, जीसस सेड डु नट प्रायोरिटाइज फुड, वाटर एन्ड ड्रिंक। प्रभु येशूले के भन्नु भएको छ भने खाना, पानी र लगाउनुलाई पहिलो प्राथमिकता नदिनु। तर धर्मले के सिकाउँछ भने खाना, लगाउन, पिउनको लागि बढी कुरा हुन्छ। प्रभु येशू भन्नुहुन्छ खाना, पिउन, लगाउनको लागि चिन्ता नगर। जिन्दगी चाहिँ के हो भने नि खानु, लगाउनु, पिउनु होइन। जिन्दगी चाहिँ त्योभन्दा माथि हो। तर हामी कति छौँ यो संसारमा, हेर्नुहोस् त, बच्चा जन्मिन्छ, त्यही बच्चाले विवाह गर्छ, त्यो बच्चा फेरि बुढो भएर मर्छ, अर्को पुस्ता आउँछ, फेरि विवाह गर्छ, त्यो पुस्ता मर्छ, सबै पुस्तो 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 खानदानहरू आए तापनि एउटै कुरा हुन्छ उनीहरूको जीवनमा चाहिँ खानु, लगाउनु, पिउनु, खानु, लगाउनु, पिउनु, र चिन्ता यसमै नै हुन्छ। तर प्रभु येशूले भन्नुभयो तिमीहरूलाई के खानु, के लगाउनु, पिउनुको लागि बनाएको होइन, त्योभन्दा माथिल्लो जिन्दगीको लागि बनाएको। 6 नम्बरमा भन्नुहुन्छ सिक फर्स्ट द किङडम अफ गॉड। अन्तमा प्रभु येशू भन्नुहुन्छ सबैभन्दा पहिला, मलाई मनपर्छ, सबैभन्दा पहिला खाना खोजा भनेको छैन, सबैभन्दा पहिला जागिर खोजा भनेको छैन, सबैभन्दा पहिला पैसा खोजा भनेको छैन, सबैभन्दा पहिला पानी खोजा भनेको छैन, सबैभन्दा पहिला परमेश्वरको राज्य खोजा भनेको छ। राज्यको विषयमा मत्ती 6 को 32 र 33 मा पाउँछु, किनभने अन्य जातिले यी सब तो कुरा खोज्छन्। अन्य जातिहरू जसले ख्रिस्टलाई चिनेको छैन, जो ख्रिस्टको राज्यमा छैन, उनीहरू मात्र दिनरात के खाने, के लगाउने, के पिउने चिन्ता गर्छ अरे। र तिमीहरूको स्वर्गमा हुने पिताले सबै थोक तिमीलाई खाँचो छ भने जान्नुहुन्छ। तर पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सब थोक तिमीहरूलाई थपिनेछ। अब राज्य भनेको के हो? वास्तवमा राज्य भनेको चाहिँ स्वर्गीयको सरकार। स्वर्गीय पनि एउटा देश हो, यो संसार पनि एउटा देश हो। परमेश्वरको नजरमा स्वर्गीय चाहिँ अदृश्य देश हो भने हाम्रो नजरमा संसार चाहिँ दृश्य देश हो। कतिजना भन्छ मेरो आफन्त प्रभुमा सुत्नुभयो, सो वाट, ऊ पनि देशमा त गएको छ, किन स्वर्गीयमा त राज्य त हो। जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरले तपाईँ र मलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो भने अभियसली यो संसारको जति पनि छ त्यो पनि उहाँको समानतामा बनाउनु भयो। यहाँ रुख छ भने स्वर्गीयमा पनि रुख छ, यहाँ खोला छ भने त्यहाँ पनि स्वर्गीयमा खोला छ, यहाँ माछा छ भने त्यहाँ पनि त माछा छ, यहाँ फलको रुख छ भने त्यहाँ पनि त छ। वास्तवमा नि यो जति पनि तपाईँ देख्नुहुन्छ नि ब्रह्माण्डहरू, संसारहरू नि, यो सबै आत्माले बनिएको। हामी सबैजना स्पिरिचुअल हौँ। अनि प्रभु येशूले यही भन्नुहुन्छ, के खाने, के लगाउनुको लागि बनाएको होइन हो तिमीहरूलाई। के खाने, के लगाउने, के पिउनुको लागि, चिन्ता गर्नुको लागि बनाएको होइन हो मैले तिमीहरूलाई। यो समाजले तिमीहरूलाई त्यो कुरामा लगेको, तिमीहरू यति चिन्ता गर्छौ, यसको लागि होइन, तिमीहरू योभन्दा माथिल्लो लेभलको लागि हो। मेरो राज्य खोजी गर। परमेश्वरको राज्य भने के हो? परमेश्वरको सरकार। परमेश्वरको राज्य के हो? परमेश्वरको रुलरशिप हो। परमेश्वरको राज्य भने के हो? स्वर्गीयको प्रभाव यो पृथ्वीमा। परमेश्वरको राज्य के हो? परमेश्वरको अगुवापन भनेको। परमेश्वरको राज्य भने के हो? परमेश्वरको एडमिनिस्ट्रेसन भनेको। परमेश्वरको राज्य भने के हो? स्वर्गीयको संस्कार यहाँ आओस् भनेको। धार्मिकता भनेको के हो? जब रातो बत्ती बल्छ ट्राफिक लाइटमा अनि तपाईँ रोक्नुहुन्छ नि गाडी चलाउँदा, तपाईँले त्यो देशको धार्मिकतालाई पुरा गरेको। तर ट्राफिकमा रातो बत्ती बले तपाईँ स्विफ्ट गाडी लिएर अगाडि बढ्नुहुन्छ नि, तपाईँले त्यो देशको धार्मिकतालाई तोड्नु भएको। धार्मिकता भने चाहिँ जस्तो त्यो धार्मिकता जुन धर्म कर्म गर्ने मान्छेले सोच्छ त्यो होइन कि। वास्तवमा धार्मिकता भने चाहिँ राइट स्ट्यान्डिङ विथ गॉड। धार्मिकता भने चाहिँ अथोरिटीले जे चाहन्छ त्यही राइट गर्नु हो। अथोरिटीले ए भन्छ भने हामी पनि ए भन्नु हो।
अथोरिटीले बी भन्छ हामी बी भन्नु हो, त्यसलाई चाहिँ धार्मिकता भनिन्छ। एकचोटि प्रभु येशू जानुहुन्छ अनि जोन द ब्याप्टिस्टलाई भन्नुहुन्छ मलाई ब्याप्टिजम देऊ, अनि जोन द ब्याप्टिस्टले भन्नुहुन्छ तपाईँलाई कसरी हो, तपाईँले मलाई दिनुपर्छ। प्रभु येशूले के भन्नु, धार्मिकता पुरा हुनुको लागि तिमीले नै मलाई बप्टिजम दिनुपर्छ। त्यसको मतलब के हो, स्वर्गीयमा जे इच्छा छ नि त्यो यहाँ पुरा भएको। यदि तपाईँ क्रिस्चियन धर्मबाट परमेश्वरको राज्यमा आउनु भएको छ र तपाईँले नि जागिर गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, तपाईँ सेवकाइमा हुनुहुन्छ या तपाईँ जस्ट घरमा बस्नुहुन्छ, तपाईँको आफ्नो पार्ट टाइम जुनै पनि जब होला, तपाईँको मुख्य उद्देश्य नै परमेश्वरको राज्य, परमेश्वरको सरकार, स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भने छ भने नि सबै कुरा थपिनेछ। अब बेस्ट इक्जाम्पल म तपाईँलाई भन्छु, यूसुफ जब मिस्र देशको प्रधानमन्त्री भयो, उहाँको लिडरसिपमा, उहाँको रुलरसिपमा, किनभने यूसुफद्वारा, जोसेफद्वारा परमेश्वरले आफ्नो राज्य बगायो अनि मजाले निहाल्नु संसारभरि अनिकाल थियो 7 वर्ष। तर 7 वर्षको अनिकालमा पनि यूसुफले स्वर्गीयको राज्यको प्रिन्सिपललाई एप्लाई गरेर, स्वर्गीयको राज्यको बुद्धिलाई एप्लाई गरेर, स्वर्गीयको राज्यको कल्चर एप्लाई गरेर यूसुफ मिस्र देशको प्रधानमन्त्री भएर उसले संसारलाई पालेको छ। अनिकालमा पनि 7 वर्ष पालेको छ। यदि आज पनि हामी ख्रिस्टलाई पाएर उहाँको राज्यमा प्रवेश गरेर के खाने, के लगाउनको लागि जिउँछौँ भने नि त्यो रङ प्रायोरिटी हो, गलत दर्शन हो, त्यसले जिन्दगी तहस नहस हुन्छ। अब प्रायोरिटी चेन्ज गर्नुहोस्। जब तपाईँ र म परमेश्वरको सरकार खोज्छौँ नि, जस्तो स्वर्गीय छ त्यस्तै पृथ्वी बनाउने हाम्रो ठुलो दर्शन भन्छ। जुनै पनि विभागमा हामी ज्योति लिएर पुग्छौँ, त्यहाँदेखि हाम्रो चाहनै हुन्छ परमेश्वरको राज्यको इन्ट्रोड्युस गर्ने, सरकार इन्ट्रोड्युस गर्ने, आत्मिकी सरकार, आत्मिकी गभर्मेन्ट, उहाँको इच्छा हाम्रो समाजमा, उहाँको कल्चर यो संसारमा, उहाँको एडमिनिस्ट्रेसन, रुलरसिप यो संसारमा, त्यहाँनिर सब कुरा थपिनेछ। कोरोना भाइरसको जब प्रभाव बढ्यो, आम जनताहरू धेरै मानिसमा दुःख भयो, तर सरकारी जागिर पाउनेहरूमा दुःख भएन। उनीहरूले टेन्सनै लिएन हामीले के खाने, के लगाउने भनेर, किनभने सरकारले पर्याप्त रासन, खाना र पिउन बस्न उनीहरूलाई सप्लाई गरिदियो। प्रभु येशूले एक्ज्याक्टली यही भन्दै हुनुहुन्छ, खानुको लागि जिउनु पर्दैन, पिउनुको लागि जिउनु पर्दैन, जस्ट घर बस्नुको लागि न, रोटी, कपडा, मकान, घाँस, बाँस, कपात हुन पनि मात्र जिन्दगी छ। सरकार खोज्नु, स्वर्गीय जस्तो छ पृथ्वी बनाऊ, यिनीहरू सब कुरा थपिनेछ, सब कुरा थपिनेछ। अनि यो कुरा लिएर हिँड्नुहोस्, तपाईँको जिन्दगी अर्कै हुन्छ। म तपाईँलाई भन्छु, जुन कुरामा तपाईँले धेरै समय व्यतीत गर्नुहुन्छ नि त्यही कुरालाई तपाईँले प्राथमिकता दिनुभएको। यो संसारमा यति मानिसहरू छ, खाना पिउन, लगाउन, कमाउनको लागि यति समय व्यतीत गर्छ। अब हामी त्यसको लागि होइन, उहाँको सरकारको लागि, उहाँको राज्यको लागि गरौँ। तपाईँ हेर्नुहोस् तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुग्छ। गॉड ब्लेस यू।